नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्के। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन आजदेखि सुरु हुँदै नेपालका सबै राजनीतिक दलका प्रमुखका साथै विदेशी पाहुनाको समेत सहभागिता रहने। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको अन्तिम बैठकद्वारा 14औं महाधिवेशनमा पेश गरिने 3वटा प्रस्ताव पारित। सहमहामन्त्रीको संख्या बढाउने बारे कुनै निर्णय भएन। सरकार टिकाउनकै लागि प्रदेश सरकारहरूले मन्त्रालयको संख्या थप्दा देशको आर्थिक भार बढ्यो। संघीयताप्रति बढ्दो वितृष्णाले सिंहो व्यवस्था धरापमा पार्ने विश्लेषण। नेकपा माओवादी केन्द्रद्वारा प्रदेश पदाधिकारीको संख्या बढाउने निर्णय। माओवादी प्रवेश गर्नेहरूको सम्बन्धमा अध्ययन गर्न कार्यदल गठन। द्वन्द्व पीडित परिचय पत्रमा पीडक पक्षीको नाम राखेर वितरण गर्न सर्वोच्च अदालतको आदेश। विपक्षीका नाममा कारण देखाऊ आदेश समेत जारी। विश्व खाद्य कार्यक्रमद्वारा उत्तरी इथियोपियामा खाद्यान्न वितरण बन्द। कुपोषित बालबालिकाका लागि अत्यावश्यक खाद्य वस्तु समेत लुटेरा समूहले लगेको भन्दै निन्दा। र ए डिभिजन फुटबल अन्तर्गत आजबाट चौथो चरणका खेल हुँदै आजको खेलमा मनाङ मर्स्याङ्दी र फ्रेन्ड्स तथा त्रिभुवन आर्मी र च्यासम युथ क्लब बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन आजदेखि सुरु हुँदैछ। दिउँसो 1 बजे भृकुटी मण्डपमा उद्घाटन हुने महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको पार्टी केन्द्रीय कार्यालयले जनाएको छ। उद्घाटनका लागि भृकुटी मण्डपको परिसरमा 150 जना भन्दा बढी क्षमताको मुख्य मञ्च तयार गरिएको छ भने कोरोना महामारीका कारण काठमाडौँ उपत्यका बाहिरबाट आउने प्रतिनिधि बाहेक अन्यलाई बोलाइएको छैन। उद्घाटनमा नेपालका सबै मुख्य राजनीतिक दलका प्रमुखहरूका साथै विदेशबाट भारतीय जनता पार्टी र कांग्रेस आइका प्रतिनिधिको समेत उपस्थिति रहने जनाइएको छ। सञ्चार माध्यमहरूका लागि रिपोर्टिङ गर्न मञ्च नजिकै छुट्टै स्टेज बनाइएको छ। उक्त स्टेजमा 60 भिडियो क्यामेरा सहित सञ्चारकर्मी रहने क्षमता छ। यस महाधिवेशनमा 4700 महाधिवेशन प्रतिनिधि रहनेछन्। यसैगरी पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार महाधिवेशन प्रतिनिधिको नामावली प्रकाशन आज बिहान 10 बजे हुनेछ। उम्मेदवार मनोनयन दर्ता मङ्सिर 25 गते बिहान 10 देखि साँझ 5 बजेसम्म। उम्मेदवारी मनोनयन दर्ता उप दावी विरोध र जाँचबुझ मङ्सिर 25 गते साँझ 5 देखि 7 बजेसम्म र दावी विरोध उप निर्णय मङ्सिर 25 गते साँझ 7 देखि 9 बजेसम्म हुने समितिले जनाएको छ। उम्मेदवारको पहिलो नामावली प्रकाशन मङ्सिर 25 गते राति 9 देखि 12 बजेसम्म। मनोनयन पत्र फिर्ता लिइसक्नुपर्ने समय मङ्सिर 26 गते बिहान 11 बजेसम्म। उम्मेदवारको अन्तिम नामावली प्रकाशन मङ्सिर 26 गते दिउँसो 12 बजेर 15 मिनेट र मतदान मङ्सिर 27 गते बिहान 8 बजेदेखि हुने जनाइएको छ। कांग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी मध्ये 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्रीको निर्वाचन हुने व्यवस्था छ। कोषाध्यक्ष भने निर्वाचित केन्द्रीय सदस्य मध्येबाट निर्वाचित हुने व्यवस्था छ। यसैगरी 35 खुल्ला केन्द्रीय सदस्य, महिला 9, प्रत्येक प्रदेशबाट 3 जनाका दरले 21, दलित 9, आदिवासी जनजाति 15, खस आर्य 13, मधेसी 9, थारू 4, मुस्लिम 3, पिछडिएको क्षेत्रबाट 1, अल्पसंख्यकबाट 1, अपाङ्गबाट 1 सदस्य गरी कुल 134 पदाधिकारी तथा सदस्यको निर्वाचन हुने विधानको व्यवस्था छ। यसबाहेक केन्द्रीय सभापतिले 33 जना मनोनित गर्ने विधानमा उल्लेख छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको अन्तिम बैठकले 14औं महाधिवेशनमा
पेश गरिने विभिन्न 3वटा प्रस्ताव पारित गरेको छ। केन्द्रीय कार्यालय सानेपामा बिहीबार बसेको बैठकले राजनीतिक, आर्थिक तथा नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानको प्रतिवेदन पारित गरेको हो। यसैगरी महामन्त्री पूर्ण बहादुर खड्काले पेश गरेको सांगठनिक प्रतिवेदन राय सहित पारित गरेको छ। यस्तै कोषाध्यक्षले प्रस्तुत गरेको लेखा सम्बन्धी प्रतिवेदन पनि पेश भएर पारित भएको छ। प्रतिवेदन अनुसार कांग्रेससँग हालसम्म 10 करोड भन्दा बढी रकम कोषमा सञ्चित रहेको उल्लेख गरिएको छ। यस्तै पार्टीको नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानको प्रतिवेदन पेश भएर पारित भएको छ। विभिन्न समयमा आवश्यकता अनुसार गरिएको विधानको परिमार्जन, संशोधन लगायतका विषय पनि बैठकबाट अनुमोदन गरिएको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनमा सकेसम्म सहमतिमा नेतृत्व चयन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सहमतिका लागि गरिएको प्रयास सफल नभए मात्रै निर्वाचनबाट नेतृत्व चयन हुने पनि स्पष्ट पार्नुभयो। पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतद्वारा लिखित नेपाली कांग्रेस एन्ड नेशनल बिल्डिङ पुस्तकको बिहीबार काठमाडौँमा विमोचन गर्दै उहाँले नेतृत्व चयनका लागि हुने प्रतिस्पर्धामा कुनै पनि किसिमको कटुता, मनोमानीयता र असहिष्णुता प्रदर्शन नगर्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले महाधिवेशनलाई सफलताका साथ सम्पन्न गरेर गाउँघरमा फर्की कांग्रेसलाई आगामी आम निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बनाउने अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। सबै साथीहरूको उत्साह छ, सब मान्छे उत्साहित भएर आएका छन्। मलाई विश्वास छ यस उत्साहपूर्ण घडीमा यसलाई सफल पारेर फर्किँदाखेरि सबै पार्टीका साथीहरूले अत्यन्त उत्साहका साथ गाउँघरमा फर्केर यो पार्टीलाई बलियो बनाएर भोलिको आम चुनावमा नेपाली कांग्रेसलाई फर्स्ट पार्टी, सबैभन्दा ठुलो पार्टी, बहुमतकै पार्टी बनाउने काममा सबै साथीहरू लाग्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री देउवाले नेपालको प्रजातान्त्रिक भविष्यका लागि समेत नेपाली कांग्रेसको 14औं महाधिवेशन महत्वपूर्ण रहेको दावी समेत गर्नुभएको छ। कार्यक्रममा कांग्रेस सहमहामन्त्री एवं लेखक महतले पुस्तक नेपाली कांग्रेसको आर्थिक नीति जान्न चाहनेका लागि उपयोगी हुने बताउनु भएको थियो। मुलुक संघीय संरचनामा गएदेखि नै प्रदेश सरकारको औचित्य छैन भन्दै धेरैले खारेज हुनुपर्ने माग गरिरहेका छन्। पछिल्लो समय सत्ता टिकाउनकै लागि मुख्यमन्त्रीहरूले मन्त्रालय फुटाएर मन्त्रीको संख्या बढाउन थालेपछि जनता आक्रोशित बनेका छन्। सुदूरपश्चिम बाहेक बाँकी 6वटै प्रदेशमा अहिले गठबन्धनमा रहेका दलहरूलाई मन्त्री थपेर सुखी पार्ने प्रतिस्पर्धा नै चलेको छ। संघीय प्रणाली आर्थिक भार बढाउने बोझिलो संरचना बन्यो भनेर चौतर्फी रूपमा बहस चलेको बेला सत्ता टिकाउनकै लागि विभिन्न प्रदेशमा धमाधम मन्त्रालय फुटाएर मन्त्री थप्ने काम भइरहेको छ। प्रदेश सरकारहरू बीच मन्त्रालय थप्ने होडबाजी नै चलेको छ। 2074 सालको माघमा गठन भएका प्रदेश सरकारहरूले यो अवधिमा जनताका लागि के कति काम गरे भनेर खोज्ने हो भने निराशजनक अवस्था छ। जनताले देख्ने र महसुस गर्न सक्ने काम गर्न नसकेका प्रदेश सरकारहरू आफ्नो महत्वपूर्ण काम कानून बनाउने, कर्मचारी राख्ने र प्रदेश सरकारका लागि भौतिक संरचना बनाएको फिहरिस्त देखाउँछन्। त्यसबाहेक प्रदेश सरकारहरूको खास उपलब्धि देखिँदैन। सुरुवातदेखि नै प्रदेश सरकारको आवश्यकता र औचित्यमाथि प्रश्न उठ्दै आएको छ। अहिले प्रदेश सरकारको काम मूल्याङ्कन गर्ने हो भने प्रदेश सरकारको औचित्य पुष्टि हुन नसक्ने अवस्थामा छ। हुन त राजनीतिक दलहरूलाई भागबण्डा पुर्याउन मन्त्रालय र मन्त्रीको संख्या थप्ने संसदीय व्यवस्थाको पुरानै विकृति हो। विगतमा 64 जनाको जम्बो मन्त्री परिषद नेपालमै थियो। त्यो विकृति कम गर्न नयाँ संविधानमा केन्द्रीय सरकारमा 25 सदस्य भन्दा बढीको मन्त्री परिषद बनाउन नमिल्ने कानूनी व्यवस्था नै छ। तर त्यो विगतको विकृति अहिले प्रदेश सरकारमा सरेको छ। संसदीय व्यवस्था विरुद्ध फ्लोर क्रस गर्ने प्रदेश सभा सदस्यदेखि गुण्डा नाइके पृष्ठभूमिका व्यक्तिहरूसम्म प्रदेशका थपिएका मन्त्रालयमा मन्त्री बनेको देखिन्छ। साथै पछिल्लो समय आएको राजनीतिक उतार चढाव र सत्तारूढ गठबन्धनमा रहेका दलका नेताहरूलाई मन्त्रालय फुटाएर भए पनि मन्त्री बनाउनु पर्ने दबावमा स्वयं मुख्यमन्त्रीहरू छन्। कर्णाली
नेपाली प्रदेशबाट प्रदेश सरकारमा मन्त्री थप्ने सुरुवात भएकोमा अहिले सबैजसो प्रदेशमा मन्त्री थपिएका छन्। पछिल्लो समय थपिएका मन्त्रीको संख्या हेर्ने हो भने प्रदेश नम्बर 1 मा 4 जना, प्रदेश 2 मा 4 जना, बागमती प्रदेशमा 6 जना, गण्डकी प्रदेशमा 4 जना र लुम्बिनी प्रदेशमा 2 जना छन्। प्रदेशमा मुख्यमन्त्री, आन्तरिक मामिला तथा कानून, आर्थिक मामिला तथा योजना, भौतिक पूर्वाधार विकास, सामाजिक विकास, उद्योग, पर्यटन, वन तथा वातावरण र भूमि व्यवस्था, कृषि तथा सहकारी सहित 7 वटा मन्त्रालय राख्ने राजनीतिक सहमति तत्कालीन संघीय मन्त्री परिषदले गरेको थियो। त्यही अनुसार प्रदेशहरूमा मन्त्रालयको संरचना रहने निर्णय भएको थियो। संविधानले पनि प्रदेशको हकमा प्रदेश सभाको कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी मन्त्री परिषद गठन गर्न सकिने भनेको छ। केन्द्रमा मन्त्रीको संख्या 25 सदस्यीय नै भए पनि प्रदेशमा भागबण्डा मिलाउन मन्त्रालय फुटाएर मन्त्री थप्ने प्रतिस्पर्धा नै चलेको छ। प्रदेशहरूले मन्त्रालयको संख्या बढाएर जनताको थाप्लोमा आर्थिक बोझ थपेपछि जनताहरू आक्रोशित बनेका छन्। यसले सिङ्गो संघीय संरचनाप्रति नै आम नागरिकमा थप नकारात्मक दृष्टिकोण बन्दै गएको छ। सरकारमा टिकिरहन मन्त्री नै थप्नुपर्ने अवस्था कुनै पनि हालतमा अन्त्य हुनुपर्ने हो। तर गुट र उपगुटको दलदलमा फसेको नेपाली राजनीति जनभावना अनुसार अघि बढ्न सकेको छैन। त्यसैको उपज हो प्रदेशमा मुख्यमन्त्री थप्नका लागि मुख्यमन्त्री र सम्बन्धित गठबन्धनमा रहेका दलहरूले देखाइरहेको रवैया। गठबन्धनमा रहेका दलका नेताहरूलाई खुसी पार्न र उनीहरूको पद व्यवस्थापनकै लागि मन्त्रालयको संख्या थप्ने प्रवृत्तिले संघीय व्यवस्थामाथि थप वितृष्णा बढेको छ। साथै संघीयता खारेज गर्नुपर्छ भन्नेहरूलाई बल पुगेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशनमा पार्टी सभापतिमा आफ्नो दाबी कायमै रहने बताउनु भएको छ। बिहीबार काठमाडौँमा नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले पार्टी सभापतिमा आफ्नो दाबी कायम रहेको बताउनु भएको हो। उहाँले पार्टीलाई विधानसम्मत, नियमसम्मत र संस्थागत रूपमा सञ्चालन गरी साँचो अर्थमा प्रजातान्त्रिक पार्टी बनाउनका लागि आफू सभापतिको उम्मेदवार बन्न लागेको पनि बताउनु भयो। कांग्रेस पार्टीलाई विधिसम्मत, नियमसम्मत, संस्थागत रूपमा राजनीतिमा चाहिँ शुद्धता हुनुपर्छ। राजनीति भनेको चाहिँ के हो भन्दाखेरि यो सेवाको क्षेत्र हो भनेर किसिमजीले हामीले चाहिँ सिकाउनु भएको। यो सेवा क्षेत्र हो, यो मेवा खाने क्षेत्र होइन भन्ने चाहिँ जुन अब कुरालाई यो चाहिँ मुद्दालाई चाहिँ अगाडि बढाएर र चाहिँ नेपाली कांग्रेस पार्टीलाई एउटा चाहिँ ट्रुली डेमोक्रेटिक पार्टीको रूपमा आउँदो दिनहरूमा यो चाहिँ सबै चुनौतीहरू चाहिँ सामना गर्न सक्ने यो चाहिँ पार्टीको रूपमा यसलाई चाहिँ बनाउनुको लागि मैले चाहिँ के हो भन्दाखेरि यो पार्टी सभापतिको उम्मेदवारमा चाहिँ यो परामर्श अहिलेसम्म भइरहेको छ। नेता सिंहले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर स्थित छक्कु बक्कु पार्कमा नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण गर्नुभएको हो। उहाँले भट्टराईले दिनुभएको सिद्धान्त र आदर्शको राजनीतिको सन्देशलाई सबै राजनीतिक दलका नेताहरूले कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। यो चाहिँ सिद्धान्त र आदर्शको राजनीति गर्नुपर्छ है। यो चाहिँ के छ भन्दाखेरि शक्तिको राजनीति मात्रै गरेर हुँदैन भन्ने चाहिँ मेसेज उहाँले चाहिँ दिनुभएको कुरा आजका चाहिँ सबै राजनीतिक यो चाहिँ पार्टीका दलका नेताहरूले चाहिँ यसलाई चाहिँ स्मरण गर्दाखेरि यो चाहिँ आउँदो दिनहरू चाहिँ अझ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। नेता सिंहले कृष्ण प्रसाद भट्टराई नेपालको प्रजातान्त्रिक आन्दोलनमा मूल्य, मान्यता र आदर्शको राजनीतिबाट कहिल्यै पनि विचलित नभएको पनि टिप्पणी गर्नुभयो।
नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको औपचारिक उद्घाटन आज राजधानीको भ्रिकुटी मण्डपमा हुँदैछ। हाम्रा सहकर्मी बटुकराज गिरी र नवराज पौडेल महाधिवेशन स्थल भ्रिकुटी मण्डपबाट त्यहाँको पछिल्लो गतिविधिबारे जानकारी दिन यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बटुकजी। हजुर खुशबुजी, नेपाली कांग्रेसको 14औं महाधिवेशन हुने स्थल परिसरको अवस्था कस्तो छ त? यति बेला म नेपाली कांग्रेसको 14औं महाधिवेशनको यो भ्रिकुटी हुन गइरहेको महाधिवेशनको यो भ्रिकुटी मण्डपको स्थलगत अवलोकन गर्न आएको छु र यहाँ अबको केही समय पछि नै यहाँ नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु हुँदैछ। यहाँ सुरु हुनुभन्दा अगाडि यहाँ सम्पूर्ण तयारीहरू लगभग अन्तिम चरणमा पुगिसकेको छ। उद्घाटनका लागि भ्रिकुटी मण्डपको यो परिसरमा 150 जना भन्दा बढी क्षमताको मुख्य मञ्च तयार गरिएको छ। तपाईले यो हाम्रो पृष्ठभूमिमा जुन दृश्य देखाउन सक्नुहुन्छ यहाँको तयारी गतिविधि लगभग अन्तिम चरणमा पुगेको छ। यद्यपि केही व्यवस्थापन अझै सहज बनाउनका लागि काम हुने भइरहेको छ। कोरोना महामारीका कारण काठमाडौँ उपत्यका जुन बाहिरबाट भने प्रतिनिधि यहाँ जति बोलाइएको छैन, जसरी कोरोना महामारी पछिल्लो समयमा बढ्दै गएको भन्ने आकलन गरेको छ। यद्यपि त्यसले गर्दा पनि कोरोना महामारीका कारणले गर्दाखेरि धेरै कार्यकर्ताहरूलाई नबोलाउने भन्ने यहाँको नेपाली कांग्रेसले जनाएको छ। उद्घाटन नेपालका सबै मुख्य राजनीतिक दलका प्रमुख साथै विदेशबाट भारतीय जनता पार्टी र कांग्रेसका भन्ने जनाइएको छ। यो भइरहँदा अबको केही समयपछि यहाँका भ्रिकुटी मण्डपमा कार्यकर्ता नेता कार्यकर्ताहरूको उल्लासमय सहभागिता हुने भन्ने हामीले जानकारी पाएका छौँ। यो हामीले देखाइरहेको यो पृष्ठभूमिका स्टेजहरू जुन झन्डा लगायत यहाँ बस्ने स्थानहरूको व्यवस्थापन सुस्त रूपमा अगाडि बढेको छ। महाधिवेशनमा 4000 महाधिवेशन प्रतिनिधि केन्द्रीय निर्वाचन समितिका अनुसार महाधिवेशन प्रतिनिधिको नामावली प्रकाशन अहिलेको ठ्याक्कै 10 बजेपछि हुने भन्ने हामीले जानकारी पाएका छौँ। अबको यहाँ सरसफाई लगायत यहाँ स्वास्थ्य सुरक्षा लगायत सम्पूर्ण गतिविधिहरू चुस्त रूपमा अगाडि बढाइएको छ। अबको ठ्याक्कै उम्मेदवारीको पहिलो नामावली प्रकाशन अब भोलि 25 गते राति 9 बजेबाट सुरु भएर 12 बजेसम्म मनोनयन गरिन्छ र मनोनयन फिर्ता लिइसक्नुपर्ने समय पर्सि 26 गते बिहान 11 बजेसम्म छ। त्यसै गरी मङ्गलबारको अन्तिम नामावली प्रकाशन 26 गते दिउँसो 12:15 र मतदान मङ्सिर 27 गते बिहान 8 बजेदेखि सुरु हुने भन्ने हामीले जानकारी पाएका छौँ। त्यसै गरी कांग्रेसको केन्द्रीय कार्य समितिको पदाधिकारीहरूले अब यहाँ लगभग चयनको काम गर्ने काम पनि अबको केही समयभित्रै पदाधिकारीहरू चयन भएर कुन पदमा उठ्ने भनेर टुङ्गो लगाइसकेपछि यहाँको अब महाधिवेशनमै नेपाली कांग्रेसको जुन नयाँ नेतृत्व, नयाँ पटक पटक नीति सर्दै र तोक्दै आएको नेपाली कांग्रेसको नयाँ नेतृत्व अबको केही दिनभित्रै नयाँ नेतृत्व आएर नेपाली कांग्रेसको महाधिवेशन सम्पन्न हुने भन्ने हामीले जानकारी पाएका छौँ। सम्पन्न हुने भन्ने हामीले जानकारी पाएका छौँ। बटुकजी, त्यहाँ महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति छ त? कोही पुग्नु भएको छ त्यहाँ? पक्कै पनि अबको केही समय अहिले मैले पनि भने यो चिसो मौसमको कारणले पनि होला यति बेला देशका विभिन्न स्थानबाट प्रतिनिधिहरू आउने काम भइरहेको छ भने यहाँ आसपासका ठमेल लगायत सुनधारा बागबजार लगायतका यो नजिकैको ठाउँमा नजिक रहेको ठाउँको होटलहरूमा प्रतिनिधिहरू हिजोदेखि आएर बसिसकेको भन्ने हामीले जानकारी पाएका छौँ। यतिखेर चाहिँ यो भ्रिकुटी मण्डलको यो जुन स्थलमा चाहिँ प्रतिनिधिहरू यो जाडो मौसमको कारणले पनि होला उहाँहरू अब केही समयपछि आउने भन्ने हामीले जानकारी पाएका छौँ। यद्यपि आउने काम थोरै प्रतिनिधिहरू काम आउने भन्ने यहाँ हामीले जानकारी पाएका छौँ। यद्यपि आइरहेको हामीले पनि देख्न सक्छौँ। खुसबुजी
अनि बटुकजी उद्घाटन स्थलको 500 मिटर वरपर पर्चा प्याम्पलेट राख्न निषेध गरिएको छ, त्यसको पालना भएको पाउनु भएको छ त? हजुर हजुर, प्रचार प्रसार पम्पलेट यहाँ महाधिवेशन स्थल नजिकै नै यो नजिकै नगर्ने जुन महाधिवेशनलाई चुनावमय बनाउनको लागि भने प्रचार प्रसार आचार संहिता लागू गरेको छ। हामीले यहाँ सुरक्षा व्यवस्था पनि कडा पारिएको हामीले देख्न सक्छौँ। तपाईँले भने जस्तै यहाँ निर्वाचनको महाधिवेशन स्थलबाट 500 मिटर आसपासमा प्रचार प्रसार रोक लगाएको छ। त्यो भने पक्कै पनि हो, यहाँ धेरै प्रतिस्पर्धी भएको कारणले गर्दाखेरि धेरैको चुनाव प्रचार प्रसार बढ्ने भएका कारणले 500 मिटर चाहिँ सम्म आसपासमा चाहिँ गर्न नपाउने भन्ने कानुन लगायत नियम बनाएको छ। यसलाई चाहिँ सकारात्मक रूपमा पनि लिन सकिन्छ खुसबुजी। अनि बटुकजी यो महाधिवेशनको खर्चबारे चाहिँ सबै कार्यकर्ताहरूबाट उठाएर गरिने भनिएको छ, के साँच्चै त्यो सत्य हो त? के त्यो सम्भव छ त? सबै कार्यकर्ताबाट नै पैसा उठाएर अनि महाधिवेशन गरिएको हो त? नेपाली काङ्ग्रेसको खातामा लगभग 10 करोडभन्दा बढी पैसा छ भनेर हिजो मात्र नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले हामीलाई जानकारी दिनुभएको छ। यद्यपि यहाँको खर्च व्यवस्थापन भने कुनै पनि अन्य स्रोत नभइकन नेपाली काङ्ग्रेसभित्रकै आम कार्यकर्ता पार्टीभित्र जम्मा भएको पैसा नै हामीले यो महाधिवेशनमा खर्च गर्ने भन्ने हामीले जानकारी पाएका छौँ खुसबुजी। यो अब पछिल्लो समयको सुरक्षाको व्यवस्थाको ले हेर्दा पनि यहाँ सुरक्षा व्यवस्था यातायात व्यवस्थाहरू पनि चुस्त दुरुस्त रूपमा बनाएको छ। यहाँको यो जुन प्रदर्शनी मार्गको अगाडिपट्टिबाट चाहिँ यहाँ सुरक्षा व्यवस्था व्यापक रूपमा बनाएको छ र अब यहाँ धेरै मान्छे धेरै नेता कार्यकर्ताहरू उपस्थिति हुने भएका कारणले गर्दाखेरि भिरकुटी मण्डपको यो जुन ग्राउन्ड लगायत पल्लोपट्टिको त्यो स्थल र राष्ट्रिय सभागृह पनि आज यो महाधिवेशनले पुरै ढाक्ने भन्ने आकलन गरिएको छ। त्यसका लागि पनि सुरक्षा व्यवस्था यहाँ आसपासका यातायात व्यवस्थाहरू पनि केही समय केही दिनका लागि यो अगाडिपट्टिका यातायातहरू पनि रोकिएको छ। हस्त बटुकजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि तपाईँसँग सम्पर्क गर्ने नै छौँ बाँकीको जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो बटुक राजगिरी भ्रिकुटी मण्डपबाट हामीलाई त्यहाँको स्थलगत जानकारी दिँदै हुनुहुन्थ्यो। अब माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको महाधिवेशन स्थल भिरकुटी मण्डपमा प्रतिनिधिहरूको चाप देखिन थालेको छ। नेतृत्व तथा प्रतिनिधि चयनको रस्साकसी चलिरहेका बेला महाधिवेशनमा सहभागी प्रतिनिधिहरू भने कांग्रेसलाई गतिशील बनाएर लान सक्ने नेतृत्व चाहिरहेका छन्। शुक्रबारबाट सुरु हुने महाधिवेशन सम्मुखमा आइपुग्दा विभिन्न जिल्लाबाट महाधिवेशनमा सहभागी हुन आएका प्रतिनिधिहरू महाधिवेशन स्थल अवलोकन गर्दै हर्षित बनेका छन्। कांग्रेस महाधिवेशन शुक्रबार दिउँसो 1 बजे उद्घाटन हुँदैछ। प्रतिनिधिहरू बुधबारदेखि नै महाधिवेशनमा सहभागी हुनका निम्ति काठमाडौँ आइपुगेका छन्। यद्यपि पार्टीले प्रतिनिधिलाई 23 गतेदेखि 27 गतेसम्म आवास र 24 गतेदेखि मात्र भोजनको व्यवस्था मिलाएको छ। प्रतिनिधिहरू महाधिवेशन अवलोकन गर्नेदेखि प्रचार प्रसारमा रमाइरहेको देखिएका छन्। महाधिवेशनमा नेतृत्व चयन गर्न आएका प्रतिनिधिहरूले कांग्रेसको आगामी नेतृत्वमा आआफ्नो किसिमको धारणा व्यक्त गरेका छन्। अब यो बीचको के लाग्छ भने पुरानो पुस्ता र नयाँ पुस्ताको समायोजनबाट नेतृत्व तयार हुनुपर्छ, नेतृत्व निर्माण हुनुपर्छ भन्ने मेरो धारणा हो। किन भन्नुहुन्छ भने पुरानो पुस्ता अग्रजहरूको संयमता र युवाहरूको सृजनशीलतालाई समायोजन गरेर कांग्रेसको नेतृत्व निर्माण गर्न सक्यौँ भने साँच्चैकै हामीले लोकतन्त्र रक्षा गर्न सक्छौँ भन्ने मेरो बुझाइ हो। नेपाली कांग्रेस धेरै ठुलो ऐतिहासिक अभिभावक बोकेको र भविष्य पनि भएको पार्टी भएको हुनाले नेपाली कांग्रेसले ज्येष्ठहरूको होस् र युवाहरूको जोसलाई मिलाएर लिएर जान सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण समुदायले विश्वास गर्न सक्ने, पत्याउन सक्ने र समग्र विश्वले नै पत्याउन सक्ने खालको एउटा चाहिँ होस र जोस दुवैलाई संयोजन गर्न सक्ने नेतृत्व आउनुपर्छ भन्ने हाम्रो धारणा छ।
काङ्ग्रेसले महाधिवेशनका लागि स्वदेशी तथा विदेशी पाहुनाहरूलाई आमन्त्रण गरेको छ। देशैभरबाट आउने प्रतिनिधि व्यवस्थापनका लागि काठमाडौँको सुन्धारा, ठमेल तथा गौशालाको होटलहरूमा 4500 भन्दा धेरै बेड बुकिङ गरिएको छ। महाधिवेशन मञ्च निर्माणका लागि कामदारहरूको दौडधुप देखिन्छ। महाधिवेशन स्थल वरपर प्रचार प्रसार तीव्र पारिएको छ। उम्मेदवारहरूले आफ्नो फोटो अङ्कित ठूला ठूला ब्यानरहरू टाँसेर महाधिवेशन स्थललाई झकिझकाउ बनाएका छन्। म हिजो मात्र आएको हो। म कुनै नेतालाई पनि भेटेको छैन। मैले यो मुलुकमा धर्मनिरपेक्ष यो हटाउनुपर्छ भन्ने मान्यता मैले राख्छु र हिन्दू राष्ट्र कायम होस् भन्ने मान्यता मैले राख्छु र त्यही विषयले म आएको थिएँ। आज अब भोट हाल्नलाई अब हेरौँ कोलाई हुन्छ। एउटा डाइनामिक लिडर आउनुपर्छ यो मुलुकको परिवर्तनको लागि, केही न केही है को लागि, एउटा प्रजातन्त्रलाई सुध्रिनको लागि, लोकतन्त्रलाई अगाडि बढाउनको लागि, सङ्घीय लोकतन्त्रलाई अगाडि कसरी बढाउने भन्ने कुरा है अगाडि बढाउनको लागि हामीहरू चाहिँ यसरी अगाडि आइरहेछौँ। हामीले जो हाम्रो नेपाली काङ्ग्रेसको सुशील कोइरालाको नेतृत्वमा जो एउटा संविधान बनेको थियो, यो संविधानलाई संरक्षण र सम्वर्धन गर्न लागि कस्तो नेतृत्व आउनुपर्छ, त्यस्तो नेतृत्व आओस् भन्ने हाम्रो चाहना हो। प्रतिनिधिहरूको नजरमा नेपाली काङ्ग्रेस अब सुदृढ सङ्गठन बनेर अगाडि बढ्नुपर्ने बेला आएको छ। तर नेतृत्वकै लागि शीर्ष तहमा चलिरहेको दौडधुपका कारण कार्यकर्ता पङ्क्ति दिक्क बनेको देखिन्छ। काङ्ग्रेसलाई बलियो रूपमा प्रस्तुत गर्नका निम्ति शीर्ष तहले सहमतिका आधारमा नेतृत्व चयन गर्नुपर्ने मान्यता प्रतिनिधिहरूले राखेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट। नेपाली काङ्ग्रेसका महामन्त्रीका उम्मेद्वार गगन कुमार थापाले आफ्नो पार्टीको आगामी कार्यदिशा समुन्नत नेपाल, सम्मानित नेपाली हुने बताउनु भएको छ। नेता थापाले सो कार्यदिशालाई अघि बढाएर जनताले आगामी निर्वाचनमा काङ्ग्रेसलाई रोज्न र छान्न सक्ने बनाउन आफूले 14औं महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने निर्णय गरेको पनि स्पष्ट पार्नुभयो। बिहिबार काठमाडौँमा एक कार्यक्रममा बीच आफ्नो अवधारणा पत्र सार्वजनिक गर्दै उहाँले चुनाव आफै जित्ने जनताको रोजाइको काङ्ग्रेस बनाउने योजनाका साथ आफू अघि बढेको पनि बताउनुभयो। भयो भने म त्योभन्दा अरू कक्षामा पढ्नको लागि योग्य हुन्छ कि हुन्न भन्ने, परीक्षा उत्तीर्ण भए योग्य भइन्छ, परीक्षा उत्तीर्ण नभए योग्य होइन। जीवनको सबभन्दा महत्त्वपूर्ण राजनीतिक परीक्षा त्यहीँबाट सुरु हुन्छ। त्यसैले म एउटा गौरवशाली पार्टीभित्र एउटा ठुलो जिम्मेवारी लिनका निम्ति तपाईँहरूको बिचमा उभिएको छु। नेता थापाले आफू महामन्त्री भए काङ्ग्रेसलाई देख्न, सुन्न र बुझ्न सक्ने पार्टीको रूपमा स्थापित गराउने बताउनुभयो। त्यसका लागि आफूले अघि सारेको अवधारणाले काम गर्ने दाबी पनि नेता थापाले गर्नुभयो। आफूलाई प्रस्तुत गर्दै गर्दा यो अधिवेशनपछि आउने काङ्ग्रेसले यो परिवेशमा जनताको बिचमा उभिएर दृढ विश्वासका साथ आफू मात्र विश्वास राखेर जनतालाई विश्वास दिलाउन सक्ने एउटा काङ्ग्रेस बनाउनुपर्छ भनेर प्रस्तावित गर्दैछु, जसले 78 सालदेखि 79 सालको मङ्सिरसम्ममा यो 1 वर्षभित्रमा मैले जति पनि सम्भावनाका कुरा गरेँ ती कुनै पनि सम्भावनाभित्र नेपाललाई पस्न र फस्न दिँदैन। नेता थापाले चुनौतीपूर्ण रूपमा देखा पर्दै गएको डेमोक्रेसीको संरक्षणको प्रत्याभूति काङ्ग्रेसले दिनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रले प्रदेश पदाधिकारीको संख्या बढाउने निर्णय गरेको छ। माओवादी केन्द्रको बिहिबार बसेको स्थायी कमिटी बैठकले प्रदेश पदाधिकारीको संख्या 9 जना बनाउने निर्णय गरेको हो। प्रदेश पदाधिकारीमा अध्यक्ष 1 जना, उपाध्यक्ष 3 जना, सचिव 1 जना, सहसचिव 3 जना र कोषाध्यक्ष 1 जना बनाउने गरी स्थायी कमिटीले निर्णय गरेको प्रवक्ता कृष्ण बहादुर महराले बताउनु भएको छ। त्यस्तै बैठकले हाल कायम रहेका केन्द्रीय कमिटी सदस्यहरूलाई मङ्सिर 25 गते हुने प्रदेश सम्मेलनबाट पार्टीको तर्फबाट गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। अहिले हामी 9 जना बनाउने निर्णय गर्यौँ। 9 जनामा एकजना अध्यक्ष, 2-3 जना उपाध्यक्ष, सचिव 1 जना, सहसचिव 3 जना, कोषाध्यक्ष 1 जना, यो 7 ले 9 बनाइयो। अब सङ्ख्यामा न्यूनतम 75 भन्ने पहिले तोकिया छ, तर 75 ले मात्रै नपुग्ने भएको हुनाले यो प्रदेश सभा सदस्यको प्रदेश र सङ्घीय क्षेत्र निर्वाचन क्षेत्रलाई पनि आधार बनाएर हामीले सबै प्रदेशमा 75 न्यूनतम छ, सबै प्रदेशमा थप्यौँ।
त्यस्तै बैठकले प्रदेश कमिटीको सदस्य संख्या बढाउने निर्णय गरेको पनि जानकारी दिनुभएको छ, जसअनुसार प्रदेश नम्बर 1 मा 259, प्रदेश नम्बर 2 मा 271, बागमती प्रदेशमा 275, गण्डकी प्रदेशमा 229, लुम्बिनी प्रदेशमा 253, कर्णाली प्रदेशमा 211 र सुदूरपश्चिम प्रदेशमा 223 जनाको कमिटी बनाउने निर्णय गरिएको प्रवक्ता महराले जानकारी दिनुभयो। स्थायी कमिटी बैठकमा माओवादी पार्टी प्रवेश गर्नेहरूको सम्बन्धमा अध्ययन गर्न देव गुरुङ, गिरिराज मणि पोखरेल र श्रीराम ढकाल रहेको 3 सदस्यीय कार्यदल बनाइएको छ भने महिला विभाग गठन गरेर विभाग प्रमुखको जिम्मेवारी पम्फा भुसाललाई दिने र अरू सदस्यहरूलाई पनि थप्ने निर्णय भएको माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। सर्वोच्च अदालतले द्वन्द्व पीडित परिचय पत्रमा पीडक पक्षको नाम राखेर वितरणको व्यवस्था मिलाउन आदेश दिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत सरकारले वितरण गरिरहेको द्वन्द्व पीडित परिचय पत्रमा ऐन र कार्यविधिले तोकेका विषयहरू समावेश नभएको भन्दै सर्वोच्चले पुनरावलोकन गर्न आदेश दिएको हो। उसले विपक्षीका नाममा कारण देखाऊ आदेश समेत जारी गरेको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरन लगायतले दायर गरेको रिटमा बिहिबार सुनवाई गर्दै न्यायाधीश तेज बहादुर केसीको एकल इजलासले पीडक पक्षको समेत नाम उल्लेख गरेर परिचय पत्र वितरण गर्न भनेको हो। अहिले वितरण भइरहेको परिचय पत्रमा रोक लगाउन पनि सर्वोच्चको आदेशमा उल्लेख छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग ऐन 2071 मा द्वन्द्व पीडितलाई परिचय पत्र दिँदा पीडित र पीडकको नाम समेत उल्लेख गरिनुपर्ने व्यवस्था छ। तर कार्यान्वयन नगरिएपछि अदालतले आदेश दिनु परेको हो। हाल वितरण भइरहेको परिचय पत्रबाट वास्तविक पीडकको परिचय पत्र नखुल्ने भन्दै सर्वोच्चले परिचय पत्र व्यावहारिक र पीडितलाई स्वीकार्य हुने किसिमको पनि नरहेको ठहर गरेको छ। सरकारले आयोग मार्फत गत वर्ष माघ 15 गतेदेखि कर्णाली प्रदेशको सुर्खेतबाट द्वन्द्व पीडित परिचय पत्र वितरण गर्न सुरु गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री जनार्दन शर्माले सरकारको पुँजीगत बजेट खर्च हुन नसक्दा बजारमा तरलता अभाव भएको स्वीकार गर्नु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा समग्र अर्थतन्त्रको पछिल्लो अवस्थाबारे जानकारी दिँदै अर्थमन्त्री शर्माले सरकारले बनाएको योजना अनुसार पुँजीगत खर्च गर्न नसक्दा तरलता अभाव भएको स्वीकार गर्नुभएको हो। मन्त्री शर्माले आफू अर्थमन्त्री भएपछि पहिलो 3 महिनामा 10% र त्यसपछिका प्रत्येक महिनामा 10% का दरले पुँजीगत खर्च गर्ने योजना बनाएको तर योजना अनुसार खर्च गर्न नसकेको स्वीकार गर्नुभयो। मन्त्री शर्माले सरकारले विलासिताका वस्तुलाई पनि आयातमा नियन्त्रण गर्ने योजना बनाउने तयारी गरेको बताउनुभयो। असारमा आएर 35-40% खर्च हुने प्रवृत्तिलाई हामीले कम गर्नुपर्छ भन्ने मान्यता नै 10% गर्नुपर्छ भनेका 10%को प्रक्रिया सुरु हुँदैछ। भर्खर सुरु गरेका छौँ। त्यस कारणले अब साउनमा भएन, भदौमा भएन, असोजमा भएन भनेर त्यो वर्ष चिन्ता गरेर पनि हुँदैन। त्यस कारणले अबका दिनदेखि हामी त्यो टार्गेटलाई मिट गर्न प्रयत्न गर्छौँ। प्रयत्न गर्ने कुरा हो, यो त एउटा अभ्यास गर्ने कुरा हो। यो अभ्यासमा बहस हुँदाखेरि त्यो सकारात्मक कुरा नै छ। बहसप्रति मेरो कुनै नेगेटिभ धारणा छैन। तर यो अभ्यास पनि गरेर हेरौँ। तर यो अभ्यासले मात्रै पुगिहाल्दैन। यसका खर्च गर्ने हाम्रा प्रक्रियाहरूलाई पनि खरिद ऐनको पनि केही थोरै संशोधन हुँदैछ। हामीले त्यसलाई नियमावली संशोधन गर्ने, ऐन संशोधन गर्ने कुराहरू पनि अगाडि बढायो। त्योसँग पनि सम्बन्धित छ। समितिको बैठकमा अर्थ सचिव मधुकुमार मरासिनीले पुँजीगत खर्च बढाउनका लागि मन्त्रालयहरूसँग छलफल भइरहेको बताउँदै चालु आर्थिक वर्षको पुँजीगत खर्च पछिल्लो राजनीतिक परिवर्तन, अध्यादेश बजेट, सरकार परिवर्तन, नयाँ सरकारको प्रतिस्थापन बजेटका कारण कम भएको पनि बताउनुभयो। सरकारको पुँजीगत खर्च आज 5.9 छ, त्यो चाहिँ पक्कै हो। तर समस्या कस्तो भयो भने यो पालिको जुन चेन्जेसहरू भए त्यो चेन्जेसहरू कस्तो हुँदो रहेछ भने त्यो अब अध्यादेश बजेट, त्यसपछि प्रतिस्थापन बजेट, त्यसपछि मन्त्रीमण्डल, त्यसपछि त्यो कर्मचारीको सरुवा, अनि त्यसपछि त्यो
चाडपर्व यो हामीले बडा चाहिँ असर गर्दो रहेछ कि धेरैचोटि हामीले अर्थ मन्त्रालयमा भौतिक पूर्वाधार, सहरी विकास, ऊर्जा, जलस्रोत जो मेजर चाहिँ पुँजीगत खर्च गर्ने मन्त्रालय हुनुहुन्छ। यस्तै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समय बैंकहरूमा कर्जाको माग अत्याधिक बढ्दा तरलतामा चाप परेको बताउनुभयो। अर्थतन्त्रको पछिल्लो अवस्थाबारे जानकारी दिँदै गभर्नर अधिकारीले बैंकहरूबाट 4 खर्ब 11 अर्ब रुपैयाँ कर्जा प्रभाव भएको तर निक्षेप 64 अर्ब मात्रै भएकाले वित्तीय प्रणालीमा तरलतामा चाप परेको बताउनुभयो। साउन 1 देखि अहिलेसम्म टोटल कर्जा 411 अर्ब प्रभाव भएको छ। मैले यहाँ डेटा प्रस्तुत गर्दा त्यो हिजोसम्मको डेटा राखेको छैन। कर्जा 411 अर्ब प्रभाव भएको छ भने निक्षेप चाहिँ जम्मा 64 अर्ब मात्रै बढेको छ। यहीँबाट के देखियो त भन्दा झन्डै 3.5 खर्बको ग्याप यहीँ देखियो। 3.5 खर्बले ब्याङ्किङ सिस्टम चाहिँ ड्राई अप हुने स्थिति हामीले यहीँ देख्छौँ। 4.5 सवा 4 झन्डै 411 आउटफ्लो भने इनफ्लो चाहिँ जम्मा 64 मात्रै हुनेछ। त्यही समस्या भयो। अब आउटफ्लो भएको कहाँ गयो त भन्दा मेजोरिटी चाहिँ आउटफ्लो चाहिँ इम्पोर्ट फाइनेन्समा गयो, देश बाहिर गयो। गभर्नर अधिकारीले शेयर बजारमा बुझेर मात्रै लगानी गर्नुपर्ने बताउनुभयो। कोरोना महामारीमा अन्यत्र लगानी नहुँदा शेयर बजारमा लगानी ओरिएकाले बजार उच्च बिन्दुमा पुगेको भन्दै गभर्नर अधिकारीले कम्पनीको वित्तीय विवरण हेरेर मात्रै लगानी गर्न लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सबै क्षेत्रमा विद्युतीय साधनको उपयोग गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको 6औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै मन्त्री भुसालले विद्युतीय क्षेत्रको अग्रगमनका लागि ऊर्जाका सबै क्षेत्रमा जल विद्युतको खपत बढाउनु पर्ने पनि बताउनुभयो। उहाँले सरकारले अघि बढाएका नीतिका कारण निजी उत्पादकले समेत विद्युत उत्पादन गर्न पाउने अवसरले अब खराइसी प्रयोगमा पर्याप्त विद्युत उपलब्ध गराउने स्थितिमा पुगेको बताउनुभयो। मन्त्री भुसालले उपभोक्ता महासङ्घले अब नयाँपन र औचित्यतामा केन्द्रित भएर धेरै विद्युत खपत गराउने र सबै ऊर्जामा विद्युतीय ऊर्जा उपयोग गर्ने अभियानका रूपमा रूपान्तरण गर्दै लैजानुपर्ने बताउनुभयो। चाहे उद्योग होस्, चाहे कृषि वा सिँचाइ होस् या अब यातायातमा होस्, सबै ठाउँमा चाहिँ विद्युतीय साधनहरू र विद्युतको खपत गर्ने कुरालाई चाहिँ एकदम अभियानको रूपमा यहाँहरूले बढाउनु हुनेछ र सरकार, नेपाल विद्युत प्राधिकरण अनि यो सामुदायिक विद्युत उपभोक्ता महासङ्घसित साझेदारी सहकार्य गरेर जानेछ र त्यसमा अझ के सामञ्जस्यता सहुलियतहरू बढाएर जानुपर्छ त्यो अभियानको निम्ति मन्त्रालय, सरकार र नेपाल विद्युत प्राधिकरण मतलब एकदम सकारात्मक रहेको मैले तपाईहरुलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। मन्त्री भुसालले कतिपय सामुदायिक संस्थाहरूले समयमै विद्युत भुक्तानी नगरेको विनियमावलीले तोकेको भन्दा बढी क्षमताको लोड स्वीकृति गर्ने गरेको र समयमै ग्राहकहरूको समस्या समाधान नगरेको गुनासो मन्त्रालयमा आइरहेको बताउनुभयो। उहाँले केही सामुदायिक संस्थाका उपभोक्ताहरूले आफूलाई संस्थाबाट अलग बनाई नेपाल विद्युत प्राधिकरणबाट सेवा दिन अनुरोध गरिरहेको गुनासो आएको पनि बताउनुभयो। डिस होम फाइबरनेटले डाइनामिक कम्बो प्याक अफर अन्तर्गत 40 MBPS इन्टरनेट वार्षिक मात्र 12,979 मा ल्याएको छ, जस अन्तर्गत डिस होम फाइबरनेटसँगै डिस होम टिभी कनेक्सन वा टिभीको सुविधा ग्राहकहरूले पाउनेछन्। यो सुविधा 25 MBPS वार्षिक 11,500 रुपियाँमा पनि लिन सकिने कम्पनीले जनाएको छ। साथमा उत्कृष्ट इन्टरनेट कनेक्सनको अनुभवसहित आकर्षक छुटहरू, निशुल्क डिस होम गो एप र एक्स भिडियो जस्ता विभिन्न सुविधाहरू उपलब्ध छन्। फाइबरनेटका योजनाहरू 10 देखि 100 MBPS सम्म उपलब्ध छन्। सरकारले ट्रेजरी बिल मार्फत सोझै 20 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने
भएको छ। नेपाल राष्ट्र बैंकले बिहीबार एक सूचना जारी गर्दै सरकारले 20 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल्स सोझै बोल कबोल मार्फत खरिद गर्ने जानकारी दिएको हो। बिहीबार जारी भएको उक्त ट्रेजरी बिल आगामी 2079 असार मसान्तसम्म भुक्तानी हुने बैंकले जनाएको छ। इच्छुक खरिदकर्ताले नेपाल राष्ट्र बैंकको वेबसाइटमा राखिएको पोर्ट मार्फत सिधै बिल खरिद माग गर्न सक्नेछन्। सोझै खरिद बोल कबोलको रकम बाँडफाँड गर्दा बोल बमोजिमको वार्षिक दर गणना गरी सबैभन्दा बढी प्रतिफल दर बोल गर्ने काउन्टर पार्टीलाई प्रतिफल र दर भएका बोल पत्रहरूको रकम समावेश गर्दा कुल निष्कासित रकमभन्दा बढी भएमा सो दरको बोल रकमलाई समानुपातिक रूपमा बाँडफाँड गरिने राष्ट्र बैंकले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले पे फाइन अन द स्पोट इन्स्ट्यान्ट पेमेन्ट सिस्टमको सुरुवात गरेको छ। बिहीबारबाट लागू हुने गरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरी कारवाहीमा परेका सवारी साधन धनीलाई कारवाही स्थलबाट नै रकम तत्काल भुक्तान गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात गरेको हो। तत्काल ट्राफिक जरिवाना भुक्तान गर्ने प्रणाली आरम्भ गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको बताउनु भयो। उहाँले अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमा गई कागजात फिर्ता लिनुपर्ने समस्या समाधान भएको बताउँदै कारबाहीका लागि बनाइएको एप 5 वटा मोबाइलमा मात्रै प्रयोग गरिएको र बिस्तारै यसको संख्या बढाउँदै जाने बताउनु भयो। प्रमुख भट्टराईले कारबाहीमा परेकाहरूले अब डिजिटल इन्ट्री गरिने र तत्काल रकम भुक्तानी गरी कागजात फिर्ता लिन मिल्ने बताउनु भयो। उहाँहरू सबै लागेर चाहिँ एउटा सिस्टम डेभलप गर्नुपर्छ। त्यो सिस्टममा चाहिँ अब हामी अहिलेलाई हामीसँग त्यो एप डाउनलोड गरेका एप लोड गरिएका चाहिँ इक्विपमेन्ट चाहिँ हामीसँग इक्विपमेन्ट भनौँ मोबाइलमा पनि गर्न सकिन्छ। त्यो 5 वटा मात्रै छ त्यो गरिएको हो। त्यो 5 वटा मार्फत चाहिँ हामी स्टार्ट गर्छौँ। अब गर्न चाहिँ के सकिन्छ भनेदेखि अब त्यो 5 वटा मोबाइलबाट कसैलाई हामी जरिमाना गर्दैछौँ भनेदेखि त्यतिखेर हामी त्यही इन्ट्री गर्छौँ। त्यतिखेर डिजिटल इन्ट्री त्यतिखेर त्यही फिल्डमै हुन्छ। महाशाखाले पहिलो चरणमा गौशाला, दरबार मार्ग, थापाथली, जाउलाखेल र जनसेवा गरी 5 ठाउँमा यो सेवा सुचारू गरेको छ। त्यस्तै मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, लेन अनुसार अनुशासन पालना नगर्ने र रातो बत्ती उल्लङ्घन गरेका सवारी साधन चालकहरूका लागि भने रकम भुक्तानी तत्काल गर्न पाए पनि महाशाखामा गएर सचेतना कक्षा नलिएसम्म कागजात पाउने छैनन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। साताको अन्तिम कारोबार दिन पनि शेयर बजार परिसूचक नेप्सेले ओह्रालो यात्रालाई निरन्तरता दिएको छ। बिहीबार नेप्से 5.84 अङ्कले घटेर 2449.97 बिन्दुमा ओर्लिएको हो। 231 कम्पनीका 62,23,000 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 2 अर्ब 67 करोड 33,08,000 रुपियाँ रहेको छ। बिहीबार 13 उपसमूह मध्ये 3 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 10 उपसमूहको परिसूचक घटेको छ। कारोबार रकमका आधारमा बिहीबार हिमालयन डिस्टिलरी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 8 करोड 85,52,000 रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। त्यसै गरी अपी पावर, नोबेल बैंक र महालक्ष्मी विकास बैंकको 8 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। यस दिन सिनर्जी पावरको शेयर मूल्य र लक्ष्मी इक्विटी फन्डको इकाइ मूल्य 4% भन्दा बढी बढेको छ। त्यसै गरी सपोर्ट माइक्रो फाइनान्स, सिंगटी हाइड्रो एनर्जी
गरेपछि बोटरल्स नेपाल र युनिभर्सल पावर कम्पनीको सेयर मूल्य 3% भन्दा बढी बढेको छ। त्यसैगरी सामुदायिक लघुवित्त र श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्सको मूल्य 5% भन्दा बढी घटेको छ। त्यसैगरी एनआइसी एसिया लघुवित्त र खलेम्दी हाइड्रोको सेयर मूल्य 4% भन्दा बढी घटेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसको 14औं महाधिवेशन आजदेखि सुरु हुँदै नेपालका सबै राजनीतिक दलका प्रमुखका साथै विदेशी पाहुनाको समेत सहभागिता रहने। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको अन्तिम बैठकद्वारा 14औं महाधिवेशनमा पेश गरिने 3वटा प्रस्ताव पारित। सहमहामन्त्रीको संख्या बढाउने बारे कुनै निर्णय भएन। सरकार टिकाउनकै लागि प्रदेश सरकारहरूले मन्त्रालयको संख्या थप्दा त्यसको आर्थिक भार बढ्यो। संघीयताप्रति बढ्दो वितृष्णाले सिङ्गो व्यवस्था धरापमा पर्ने विश्लेषण। नेकपा माओवादी केन्द्रद्वारा प्रदेश पदाधिकारीको संख्या बढाउने निर्णय। माओवादी प्रवेश गर्नेहरूको सम्बन्धमा अध्ययन गर्न कार्यदल गठन। द्वन्द्व पीडित परिचय पत्रमा पीडक पक्षको नाम राखेर वितरण गर्न सर्वोच्च अदालतको आदेश। विपक्षीका नाममा कारण देखाऊ आदेश समेत जारी। विश्व खाद्य कार्यक्रमद्वारा उत्तरी इथियोपियामा खाद्यान्न वितरण बन्द। कुपोषित बालबालिकाका लागि अत्यावश्यक खाद्य वस्तु समेत लुटेरा समूहले लुटेर लगेको भन्दै निन्दा। र ए डिभिजन फुटबल अन्तर्गत आजबाट चौथो चरणका खेल हुँदै आजको खेलमा मनाङ मर्स्याङ्दी र फ्रेन्ड्स तथा त्रिभुवन आर्मी र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।